नमस्कार, गुलकुल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। गुलकुल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिकाले भारतलाई थप 4 करोड 10 लाख अमेरिकी डलर बराबरको कोभिड-19 सहायता प्रदान गर्ने। अफगानिस्तानमा गृहयुद्ध हुन सक्ने अमेरिकी सैन्य कमान्डरको चेतावनी। अमेरिकाको फ्लोरिडाको भत्किएको भवनमा कुल मृतकको संख्या 12 पुग्यो, 149 जना अझै बेपत्ता। अमेरिकामा 2 करोड 90 लाखले कोरोना जिते, 32 करोड 25 लाखलाई कोरोना खोप दिइयो। क्यानाडामा अत्याधिक गर्मी, 5 दिनमा 130 जनाको मृत्यु। चीनसँग कस्तो सम्बन्ध राख्ने भनेर आफूलाई नसिकाउन अमेरिका र पश्चिमी देशलाई पाकिस्तानको चेतावनी। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी एजेन्सी USAIDले भारतलाई थप 4 करोड 10 लाख अमेरिकी डलर बराबरको कोभिड-19 सहायता प्रदान गर्ने घोषणा गरेको छ। यस सहायताले भारतको स्वास्थ्य आपतकालीन तयारीलाई अझ बढी सुदृढ पार्न मद्दत दिनेछ। USAIDले गत सोमबार जारी गरेको विज्ञप्तिमा भनेको छ, यस सहायताबाट भारतमा परीक्षण, महामारी सम्बन्धी मानसिक स्वास्थ्य सेवामा समय सापेक्ष परामर्श र सम्प्रेषण सेवा र दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा पहुँचलाई सहज बनाउन मद्दत गर्नेछ। यस अनुदान मार्फत USAIDले भारतको स्वास्थ्य सेवा आपूर्ति श्रृङ्खला सुदृढीकरण, खोप अभियान सहयोग, इलेक्ट्रोनिक स्वास्थ्य सूचना प्रणाली विकास र निजी क्षेत्रको राहतलाई परिचालन गर्न र समन्वय गर्न मद्दत गर्न चाहन्छ। यस्तै अमेरिकी सांसदहरूले अमेरिकी सङ्घीय सरकारलाई भारतमा थप अक्सिजन जेनेरेटर प्लान्ट र क्रायोजेनिक अक्सिजन ट्याङ्कर तथा तत्काल आवश्यक पर्ने चिकित्सा सामग्री आपूर्ति गर्न पनि आग्रह गरेका थिए। भारतीय काकसका सह-अध्यक्ष ब्रान्ड सेमर्न र स्टिभ चावर्डले पनि द्विपक्षीय प्रस्ताव पेश गरेका थिए। अमेरिकाका एक वरिष्ठ सैनिक कमान्डरले अमेरिकी सेना फिर्ता भएपछि अफगानिस्तानमा गृहयुद्ध हुन सक्ने चेतावनी दिएका छन्। पछिल्लो केही समय यता निरन्तर अमेरिकाको गठबन्धनमा आबद्ध मुलुकले अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता गरिरहेका छन्। यसैबीच अफगानिस्तानमा तालिबानले पनि आफ्नो कब्जा बढाउँदै लगेको छ। तालिबानले राज्यको राजधानी बाहेक सबै क्षेत्रमा आफ्नो नियन्त्रण रहेको बताएका छन्। अमेरिकी जनरल स्कट मिलरले भने, अफगानिस्तानमा परिस्थिति ठिक छैन। यदि तालिबानले यसरी नै कब्जा जमाउँदै लगे गृहयुद्ध हुने निश्चित छ। उनले अफगानिस्तानको राजनीतिक नेतृत्वले जनतालाई एकजुट गर्न सकेन भने आउँदो अवस्थामा देशले कठिन अवस्थाको सामना गर्नुपर्ने भन्दै सचेत गराए। अमेरिका र नेटाका सदस्य राष्ट्रहरूले आउँदो सेप्टेम्बर 11 सम्ममा अफगानिस्तानबाट सैनिक फिर्ता लैजाने तयारी गरिरहेका छन् र त्यसमा उनीहरू प्रतिबद्ध रहेको बताउँदै आएका छन्। अमेरिकाको फ्लोरिडा राज्यको मायामी सहर नजिक रहेको 12 तले भवन भत्किएपछि अहिलेसम्म मर्नेको संख्या 12 पुगेको छ। अझै हराइरहेको संख्या 149 रहेको अधिकारीहरूले जनाएका छन्। आज थप एकजनाको शव फेला परेको छ। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा मायामी काउन्टीकी नगर प्रमुख डानिला लेभिना काभाले मर्नेहरूको संख्या 1 थपिँदै 12 पुगेको बताइन्। गत शुक्रबार मायामी सहरले एक पत्र जारी गरी 40 वर्ष पुराना 6 तल्ला भन्दा माथि भएका भवनलाई जाँच गर्न आग्रह गर्दै 45 दिनभित्र प्रतिवेदन बुझाउन आग्रह गरेका छन्। गत जुन 24 का दिन बिहान बिहिबार उक्त भवन भत्केको थियो। उक्त समयमा अधिकांश मानिसहरू मस्त सुतिरहेका थिए। उक्त भवन 1981 मा निर्माण गरिएको हो भने सर्फसाइड सहर स्थित एक समुद्र तटको दक्षिण पूर्वको कुनामा रहेको छ। अमेरिकामा एकै दिन कोभिड-19बाट 11,534 जना संक्रमित भएका छन्। त्यसैगरी कोरोना संक्रमणबाट 272 जनाको मृत्यु भएको छ। कोरोनाबाट मृत्यु हुनेको औसत दरमा विगत 2 हप्तामा 15% कमी आएको छ।
अमेरिकामा हालसम्म कुल 6,04,069 जनाको निधन भएको छ भने 2 हप्तामा 23% मृत्युदर घटेको छ। हाल अमेरिकामा 16,689 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 13% घटेको छ। गत जुन 29 का दिन अमेरिकामा 5,77,195 जनाले कोरोनाको जाँच गराएका छन्। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,36,18,505 रहेको छ। अमेरिकामा हालसम्म 32,51,52,847 जनाले प्रथम चरणको खोप लगाएका छन्। अमेरिकामा हालसम्म 2,90,07,373 जनाले कोरोना जितेका छन्। क्यानाडामा अत्याधिक गर्मीका कारण 5 दिनमा 130 जनाभन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो 2 दिनमा मात्रै 60 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ज्येष्ठ नागरिक अधिक रहेका छन्। मङ्गलबार मात्रै क्यानाडाको लिटनमा लगातार तेस्रो दिन तापक्रम उच्च भएको बताइएको छ। त्यहाँको तापक्रम अहिलेसम्मकै बढी 49.6 डिग्री सेल्सियस मापन गरिएको छ। गत हप्तासम्म क्यानाडाका कुनै पनि प्रान्तमा 45 डिग्रीभन्दा बढी तापक्रम पुगेको थिएन। मौसमविदहरूले गर्मी अझै केही दिन बढ्न सक्ने भएकोले सतर्क रहन अपिल गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले चीनसँग कस्तो सम्बन्ध राख्ने भन्ने बारेमा नसिकाउन अमेरिका र पश्चिमी देशलाई चेतावनी दिएका छन्। चिनिया सरकारी टेलिभिजन CGTNसँग कुराकानी गर्दै उनले पाकिस्तानलाई दबाब दिनु अनुचित भएको बताएका छन्। चीन र पाकिस्तानको सम्बन्ध 17 वर्ष पहिलादेखि सुरु भएको हो। यो विशेष छ। पाकिस्तानलाई राजनीतिक अन्तर्राष्ट्रिय स्तर र छिमेकीसँग सङ्घर्षको बेला जब अप्ठ्यारो पर्छ तब चीन सधैँ हाम्रो साथमा उभिएको छ, उनले भनेका छन्। विश्व स्वास्थ्य सङ्गठनले चीनलाई औलोमुक्त देशका रूपमा बुधबार घोषणा गरेको छ। चीनले लामखुट्टेबाट सर्ने औलो निर्मूल गर्नको लागि विगत 70 वर्षदेखि प्रयास गरिआएको छ। सन् 1940 को दशकमा चीनमा वार्षिक 3 करोड जनामा औलो देखिन्थ्यो। तर अहिले लगातार 4 वर्ष चीनभित्रै औलोको एउटा पनि केस देखिएको छैन। औलोमुक्त भएकोमा हामी चीनका जनतालाई बधाई दिन्छौँ, विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोस एधानोम गेब्रेससले बताएका छन्। आफ्नो देशभित्र लगातार 3 वर्ष औलोको केस नदेखिएका मुलुकले विश्व स्वास्थ्य सङ्गठन समक्ष प्रमाणीकरणका लागि निवेदन दिन सक्छन्। उनीहरूले मिहिन प्रमाण प्रस्तुत गर्नुपर्ने हुन्छ र सङ्क्रमण पुनः उदय हुन रोक्न सक्ने क्षमता पनि देखाउनुपर्छ। चिनिया कम्युनिस्ट पार्टीले स्थापनाको शताब्दी समारोह मनाइरहँदा विश्व स्वास्थ्य सङ्गठनको प्रमाणीकरणको लागि चीनको मानवाधिकार अभियानको महान उपलब्धिको रूपमा चित्रण गरेको छ। इन्डोनेसियाको समुद्री सुरक्षा एजेन्सीका अनुसार इन्डोनेसिया र अमेरिकाले 3.5 मिलियन अमेरिकी डलरको समुद्री प्रशिक्षण केन्द्र निर्माण गर्दैछ। उक्त तालिम केन्द्र रियाउ द्वीपको रणनीतिक क्षेत्र बाटाममा हुनेछ। एक समारोहमा भर्चुअली भाग लिँदै इन्डोनेसियाका लागि अमेरिकी राजदूत सुङ किमले उक्त क्षेत्रमा सुरक्षा बढाउन दुई देशबीच जारी प्रयासको भागीदार समुद्री केन्द्र हुने बताएका छन्। इन्डोनेसियाको समुद्री सुरक्षा निकाय बाकामलाको बयान अनुसार अमेरिकी राजदूतले भने इन्डोनेसियाको मित्र र साझेदारका रूपमा संयुक्त राज्य अमेरिकाले घरेलु तथा अन्तर्राष्ट्रिय अपराधसँग लडेर क्षेत्रीय शान्ति र सुरक्षा कायम गर्न इन्डोनेसियाको महत्त्वपूर्ण भूमिकालाई समर्थन गर्न प्रतिबद्ध रहेको छ। यो प्रशिक्षण केन्द्र इलाका स्ट्रेट र साउथ चाइना सागरको रणनीतिक बिन्दुमा अवस्थित छ। यो प्रशिक्षण केन्द्र इन्डोनेसियाको समुद्री निकाय बाकामलाद्वारा सञ्चालित हुनेछ र कक्षा कोठा, ब्यारेक र प्रशिक्षण प्याड हुनेछ भनी एजेन्सीले बताएको छ। दक्षिण चीन सागरमा बढ्दो तनावको बीचमा फिलिपिन्सले यस महिनाको मेमा स्प्राइटली टापुहरूमा सयौं चिनिया जहाजहरूको उपस्थितिको विरोध गर्दा विश्वको सबैभन्दा ठूलो द्वीप समूहहरूका देशहरूसँगै अमेरिकाको सहयोग देखिएको थियो। अब आर्थिक समाचार। मार्क जुकरबर्गको सामाजिक सञ्जाल फेसबुक विरुद्ध राज्य तथा सङ्घीय सरकारले दायर गरेको मुद्दालाई न्यायाधीशले खारेज गरिदिएका छन्। जुकरबर्गको पक्षमा अर्थात् फेसबुकको पक्षमा फैसला आएपछि धितोपत्र कारोबार सेयर मार्केटमा 4.4% वृद्धि भएको छ। एक न्यायाधीशले भने कि अमेरिकी फेडरल ट्रेड कमिसन सङ्घीय व्यापार आयोगले सामाजिक सञ्जाल फेसबुकको एकाधिकार रहेको विरुद्ध मुद्दा हालेका थिए तर असफल भएका छन्। जुकरबर्गसँग सामाजिक सञ्जाल इन्स्टाग्राम, फेसबुक र व्हाट्सएप रहेकोले एकाधिकार भएको भन्दै मुद्दा दायर गरिएको थियो।
सङ्घीय सरकार र राज्यहरूको गठबन्धनले पेश गरेको 2वटा एकाधिकारी व्यापार विरोधीको मुद्दालाई खारेज गरेपछि बजार भाव वृद्धि भएको हो। अमेरिकाको जिल्ला न्यायाधीश जेम्स बोसबर्गले वाशिङटनमा सोमबार फेसबुकले उक्त मुद्दालाई खारेज गर्न अनुरोध गरेपछि न्यायाधीशले स्वीकृत गरेका थिए। अब खेलकुद समाचार। केही अप्रत्याशित नतिजासहित युरो 2020मा अन्तिम 16का खेल सकिएको छ। रोमाञ्चक जितसँगै 8 टिमले क्वार्टर फाइनलमा स्थान बनाएका छन्। साबिक विजेता पोर्चुगललाई हराएको बेल्जियमले अब इटाली विरुद्ध खेल्नेछ। विश्व विजेता फ्रान्सलाई पाखा लगाएको स्विजरल्यान्डले स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। डेनमार्कले चेक गणतन्त्र विरुद्ध खेल्दा युक्रेनले इङ्ल्यान्डसँग भिड्नेछ। इङ्ल्यान्डले जर्मनी तथा युक्रेनले स्विडेनलाई हराएको थियो। चेक गणतन्त्रले नेदरल्यान्ड्स र डेनमार्कले वेल्सलाई हराएको थियो। अब आजको जनमतको पालो। जनमतको लागि प्रश्न छ, अमेरिका लगायत पश्चिमी देशलाई पाकिस्तानको चेतावनी तपाईलाई कस्तो लाग्यो? ए. द्वन्द्वलाई बढावा, बी. अहमताको पराकाष्ठा, सी. हेपिएको महसुस। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईले गरेको टिप्पणी भोलि प्रसारण हुने गुरुकुल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। गुरुकुल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकाले भारतलाई थप 4 करोड 10 लाख अमेरिकी डलर बराबरको कोभिड-19 सहायता प्रदान गर्ने। अफगानिस्तानमा गृहयुद्ध हुन सक्ने अमेरिकी सैन्य कमान्डरको चेतावनी। अमेरिकाको फ्लोरिडाको भत्किएको भवनमा कुल मृतकको संख्या 12 पुग्यो, 149 जना अझै बेपत्ता। अमेरिकामा 2 करोड 90 लाखले कोरोना जिते, 32 करोड 25 लाखलाई कोरोना खोप दिइयो। क्यानाडामा अत्याधिक गर्मी, 5 दिनमा 130 जनाको मृत्यु। चीनसँग कस्तो सम्बन्ध राख्ने भनेर आफूलाई नसिकाउन अमेरिका र पश्चिमी देशलाई पाकिस्तानको चेतावनी। हवस् त गुरुकुल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित म गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। गुरुकुल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।